सम्पूर्ण मित्रहरुलाई स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नो YouTube च्यानल NB थापा मार्फत सधैं आज पनि म उपस्थित भइसकेको छु शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु लिएर आजको प्रस्तुतिमा विशेष गरेर मैले हामीले हेर्ने क्यान्डल जुन छ त्यो एउटा नर्मल क्यान्डल मात्रै नभएर हामी अर्को क्यान्डलबाट पनि हामीले चार्टलाई एनालाइसिस गर्न सक्छौं र त्यसको बारेमा मैले जानकारी दिन्छु के हो त्यो अनौठो खालको क्यान्डल जसले चाहिँ हामीलाई क्लियर भिजन दिन्छ जसले हामीलाई एउटा क्यान्डल हेरेकै भरमा पनि हामी त्यसमा बाई अथवा सेल भन्ने कुराहरु जानकारी लिन सक्छौं त्यस्तो खालको क्यान्डलहरुको बारेमा आज म चर्चा गर्दै छु कृपया मेरो भिडियोलाई पुरा हेर्दिनु होला साथै मेरो YouTube च्यानल एनबी थापालाई सब्स्क्राइब गर्न नबिर्सनु होला सब्स्क्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरु तपाईहरुलाई नोटिफिकेसनको मार्फत उपलब्ध हुन्छ साथै मेरो फेसबुक पेज एनबी थापा यहाँ छ ट्याब यो ट्याबमा गएर तपाईहरुले मेरो पेजलाई फलो गर्न सक्नुहुन्छ त्यहाँ मलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुन्छ भिडियो सुरु गर्नुभन्दा पहिला डिस्क्लेमरमा जान्छु शेयर बजार जोखिमपूर्ण छ शेयर बजारमा लगानी गर्दाखेरि तपाईको लगानी डुब्न पनि सक्छ त्यसैले हामीले इन्स्ट्रक्सन दिएकै आधारमा हामीले भिडियो बनाएकै आधारमा त्यसैले आधार मानेर तपाईले शेयर बजारमा लगानी गर्नुभयो भने तपाईको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यो कारणले गर्दा आफूले लगानी गर्ने कम्पनी अथवा सेक्टरमा आफूले पनि एनालाइसिस गर्नु होला आफ्नो एनालाइसिस नै मुख्य एनालाइसिस हुनेछ र आफ्नो निर्णय नै मुख्य निर्णय हुनेछ अरूले दिएको निर्णयको आधारमा शेयर मार्केटमा लगानी गर्नुभयो भने तपाईको लगानी डुब्नेछ र यति भनिसके पछाडी अब म चार्टतर्फ जान्छु चार्टमा तपाईहरुलाई देखाउन चाहन्छु मैले नेप्सेको चार्ट खोलेको छु यहाँ देख्न सक्नुहुन्छ एउटा नेप्सेको चार्ट खुलिरहेको छ यो एकदमै रफली खुलेको छ यहाँ देख्न सक्नुहुन्छ जिगज्याग घरी रातो घरी हरियो यसरी खुलेको पाउन सक्छौं हामीले यो क्यान्डलबाट हेर्दाखेरि यो एउटा नर्मल क्यान्डल हो र यसलाई नै मैले अब अलिकति नॉइज फ्री क्यान्डलको रूपमा कन्भर्ट गर्न चाहन्छु त्यहाँ अप्सनमा देख्न सक्नुहुन्छ यो क्यान्डलको अप्सनमा हाइकिन-एशी भन्ने क्यान्डल छ हाइकिन-एशी क्यान्डलमा हामी क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ पुरै स्मूथली क्यान्डलहरु बनिरहेको पाउन सक्छौं अथवा स्मूथली रन भइरहेको पाउन सक्छौं यसरी सरसर्ती हेर्दाखेरि हामीले देख्न सक्छौं यी क्यान्डलहरु निकै नै स्मूथ छन् नॉइज फ्री छ र क्लियर भिजन छ देख्न सक्नुहुन्छ जब अप ट्रेन्ड छ अप ट्रेन्डमा हरियो क्यान्डल नै हरियो क्यान्डल बनेका छन् अपवादमा कहिले कहीं रातो क्यान्डल आएको छ तर पुरै हरियो क्यान्डल नै छ यो आधारमा हामी भन्न सक्छौं हामी यहाँ एन्ट्री हुन पनि सक्छौं यहाँ एन्ट्री हुन पनि सक्छौं यो क्यान्डलले हामीलाई देखाएको छ कि मार्केट चाहिँ मास्तिर जाँदैछ भने जब करेक्सन हुन्छ अथवा डाउन ट्रेन्ड देखिन्छ त्यो बेलामा पनि हेर्नु भयो भने तपाईले देख्न सक्नुहुन्छ यहाँ रातो क्यान्डलहरु छ यो रातो क्यान्डलको आधारमा हामी भन्न सक्छौं कि यो चाहिँ डाउन ट्रेन्ड हो अथवा यसले हामीलाई सेलको लागि सिग्नल दिइसकेको छ भन्ने कुरा हामी बुझ्न सक्छौं अब यसलाई मैले अलिकति डीपमा लान चाहे कसरी चिन्ने त यस्तो क्यान्डलहरुबाट हामीले कसरी अध्ययन गर्ने र कसरी शेयर मार्केटमा लगानी गर्ने भन्ने बारेमा म जानकारी दिन चाहन्छु त्यो भन्दा पहिला यदि तपाईहरु हामीसँग जोडिएर ट्रेडिङ गर्न चाहनुहुन्छ हाम्रा डेली टिप्सहरु फलो गर्न चाहनुहुन्छ साथै तपाईको दिन हरेक दिन स्टकहरुको एनालाइसिस गर्नु छ भने तपाईले हामीलाई सम्झिन सक्नुहुन्छ हामीले पर्सनल गाइडेन्स सर्भिस दिएका छौं त्यो गाइडेन्स सर्भिस अन्तर्गत रहेर तपाईले हामीसँग जोडिएर शेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ सर्ट टर्म टर्म लङ टर्म को लागि तपाईहरुलाई कसरी सजिलो हुन्छ त्यसरी लगानी गर्न सक्नुहुन्छ हामी तपाईहरुलाई डेली रूपमा टिप्सहरु प्रोवाइड गर्छौं हरेक दिन तपाईहरुको स्टकको एनालाइसिस गर्छौं तपाईको शेयर मार्केटमा टाइम छैन अथवा तपाईले स्टडी गर्न सक्नु भएको छैन भने त्यसको लागि हामीले स्टडी गरेर तपाईहरुलाई टिप्सहरु प्रोवाइड गर्छौं त्यसैको आधारमा हामी शेयरको खरीद बिक्री गर्छौं यदि तपाईहरु यस्तो सर्भिस लिन चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सन बक्समा WhatsApp नम्बर छ यहाँ तल पनि देख्न सक्नुहुन्छ त्यो WhatsApp नम्बरमा आएर मलाई कन्ट्याक्ट गर्नु होला र मैले तपाईहरुलाई फर्दर डिटेल दिनेछु र यति पनि सकेपछि अब म फेरि पुरानो क्यान्डलमा जान्छु पुरानो क्यान्डलमा गयौं भने तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रातो क्यान्डल जिगज्याग भएको छ एकदमै जिगज्याग पारामा आइरहेको हामी पाउन सक्छौं र यसरी हेर्दाखेरि समग्रमा कहिलेकाहीँ हामीलाई झुक्क्याउने अथवा यो चाहिँ यहाँ जस्तो देख्नु भयो नि यो चाहिँ बुली सिंगल फिङ देखिएको छ बुली सिंगल फिङ पछि पनि रातो देखिएको छ त्यसैगरी अब यहाँ हेर्नु भयो भने यहाँ देख्न सक्नुहुन्छ यो डार्क क्लाउड कभर भन्छ यसलाई डार्क क्लाउड कभर भएको छ डार्क क्लाउड कभर पछाडी पनि जनरली डार्क क्लाउड कभरले मार्केट चाहिँ डाउन हुने संकेत दिन्छ भने यहाँ चाहिँ डार्क क्लाउड कभर पछि मार्केट माथि गएको देख्न सक्छौं यस्तो झुक्क्याउने खालको सिग्नलहरु जुन हाइकिन-एशी क्यान्डलले छ त्यसले चाहिँ अलिकति क्लियर रूपमा दिने गर्छ हामीलाई यहाँ देख्नु भयो भने हामीले देख्न सक्छौं जनरली मैले अगाडि पनि लए यसमा यदि हेर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्लियरली अघि डार्क क्लाउड कभर देखेको ठाउँमा डार्क क्लाउड कभर छैन यहाँ चाहिँ तपाईले मार्केट पुरै मास्तिर जाँदै छ भन्ने ग्रीन क्यान्डल देखाउन खोजेको छ फेरि मैले अघिल्लो क्यान्डलमा लगाए पुरानो क्यान्डलको यदि ओपनिङको कुरा गर्नुहुन्छ भने यसको चाहिँ जहाँ ओपन जहाँ अघिल्लो दिन क्लोज भएको थियो त्यसबाट माथि अथवा तल ओपन हुने गर्छ भने यसको ओपनिङ रेन्ज चाहिँ ठ्याक्कै थाहा हुन सक्दैन भने हाइकिन-एशी क्यान्डललाई यदि हेर्छौं भने हाइकिन-एशी क्यान्डलमा चाहिँ ओपनिङ रेन्ज चाहिँ थाहा हुन्छ हामीलाई पहिले किन भन्दा जस्तो यहाँ हेर्नु भयो भने यो क्यान्डल मैले अलिकति जुम गरे यसलाई ल मान्लियौ यो क्यान्डल हेरौं यो क्यान्डलको ओपनिङ यहाँ भएको छ 2799 र क्लोजिङ लगभग 2850 मा भएको छ अब भोलिपल्टको क्यान्डलको ओपनिङ यदि अघिल्लो हामीले पुरानो क्यान्डलहरुबाट हेर्यौं भने तपाईले देख्न सक्नुहुन्छ मार्केट कता ग्याप अप ओपन भएको छ कि ग्याप डाउन ओपन भएको छ कि त्यो आधारमा ओपन गर्छ भने यो क्यान्डलले चाहिँ त्यसरी गर्दैन सधैं एउटै फर्मुलाबाट गर्छ यो क्लोजिङ प्राइस प्लस ओपनिङ प्राइस डिवाइडेड बाइ 2 भनेको अथवा जुन यो बॉडी छ यो बॉडीको ठ्याक्कै हाफ पार्टमा 50% पार्टबाट ओपनिङ सुरु गरिदिन्छ त्यो भइसकेपछि क्यान्डल रातो होस् अथवा हरियो होस् मतलब भएन बॉडी चाहिँ ओपनिङ चाहिँ बीचबाट सुरु हुन्छ यसरी बीचबाट सुरु हुँदाखेरि हामीलाई एउटा क्लियर भिजन दिन्छ भनेर भन्छौं अब यस्तोमा अब अर्को कुराबाट हामी बुझौं हामीले जस्तो देख्छौं यहाँ चाहिँ अप ट्रेन्ड चलिरहेको छ अप ट्रेन्ड चल्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ हरियो क्यान्डलहरु बनिरहेका छन् हरियो क्यान्डल बनिरहँदा माथितिर स्याडोहरु पनि बनिरहेका देख्न सक्छौं यसरी माथितिर स्याडो बन्नु र क्यान्डलहरु ठूला ठूला हरियो क्यान्डल बन्नु चाहिँ एउटा एक्सट्रीम बुलको सिग्नल हो भनेर जनाइरहेको हुन्छ र जति जति माथि गयो क्यान्डलहरु सानो हुँदै गयो भने अब चाहिँ करेक्सनहरु आउन सक्ने सम्भावना हुन्छ अथवा करेक्सन आउन सक्छ भन्ने बताउन सक्छ र करेक्सन पछाडी हामीले देख्न सक्छौं टपमा पुगिसकेपछि एउटा क्यान्डल रातो क्यान्डल चाहिँ तलतिर स्याडो बनाएर बस्छ जब रातो क्यान्डल स्याडो बनाएर तलतिर स्याडो बनाएर बन्न थाल्छन् त्यो अवस्थामा हामी एक्जिट हुनुपर्ने हुन्छ यसले चाहिँ यसरी एक्जिट देखाउँछ देख्न सक्नुभयो जति ठूला ठूला रातो क्यान्डलहरु भयो त्यति एक्सट्रीम बियर अथवा एक्सट्रीम करेक्सन भनेर जनाउँछ यो आधारमा हामीले बुझ्न सक्छौं कि ठूलो क्यान्डल र सानो क्यान्डलको महत्व र यदि सानो क्यान्डल दुबैतिर स्याडोहरु छन् भने यो चाहिँ साइडवेज हुन सक्ने संकेत चाहिँ यसले दिन्छ साइडवेजको संकेत दिन्छ र साइडवेज पछाडी मार्केट माथि जाँदै छ भनेर हामी बुझ्नको लागि ठूलो क्यान्डल माथितिर स्याडो भएको क्यान्डलहरु हामीले देख्यौं भने यो क्यान्डलहरु चाहिँ हाइकिन-एशी अन्तर्गत चाहिँ यसले अप ट्रेन्ड जाँदै छ भन्ने हामीलाई संकेत दिन्छ त्यसैको आधारमा हामीले बाइ सेल गर्न सक्छौं यसरी समग्रमा मैले फेरि पनि दोहोर्याए यदि क्यान्डलहरुमा माथितिर स्याडो छ माथितिर गइरहेको छ स्याडो छ लामो लामो ठूलो ठूलो क्यान्डलहरु बनिरहेको छ भने त्यो अवस्थामा यसलाई बाइङको लागि भन्छ भने क्यान्डलहरु रातो छन् तलतिर स्याडो बनिरहेको छ ठूलो ठूलो क्यान्डल बन्दै छ भने त्यो चाहिँ सेलिङको लागि संकेत दिएको भन्छौं अथवा करेक्सन हो भनेर भन्न सक्छौं भने यस्तो सानो सानो क्यान्डलहरु बॉडीहरु बनिरहेको हुन्छ तलमाथि नै स्याडो आउन थाल्छ भने यो चाहिँ साइडवेजको संकेत हो अथवा साइडवेज पछाडी रिभर्सल संकेत हो भनेर हामीले अनुमान गर्न सक्छौं यसरी समग्रमा हामीले हाइकिन-एशी क्यान्डलबाट नयाँ तरिकाले यो पनि एउटा इन्डिकेटरको रूपमा हामीले युज गरेर यसबाट पनि कन्फर्मेसन लिएर हामी अगाडि बढ्न सक्छौं म एउटा स्टकको उदाहरण दिन्छु यो स्टक चाहिँ एउटा प्रतिनिधिमूलक स्टक मात्रै हो यसैको आधारमा तपाईहरुले शेयरको खरीद बिक्री नगर्नु होला भन्न मेरो सुझाव दिन चाहन्छु मैले हिजो अपीको उदाहरण दिएको थिएँ आज पनि म अपीको उदाहरण दिन्छु अपी पावर कम्पनी लाई यदि हेर्नुहुन्छ भने अपीमा के देख्नुहुन्छ एउटा नर्मल क्यान्डलमा हेरौं पहिला हामी अपीमा के देखिन्छ त्यसपछि हामी अगाडि बढ्छौं नर्मल क्यान्डलमा हेर्दाखेरि अलिकति क्लियर बॉडीहरु सानो सानो माथि जाला कि नजाला जस्तो देखिरहेको हामी पाउन सक्छौं यहाँबाट यदि माथितिर हेर्छौं भने र यदि हाइकिन-एशीबाट हेर्छौं भने देख्न सक्नुहुन्छ यहाँ ठूला ठूला क्यान्डलहरु बनिसकेका छन् मार्केट माथि जाँदै छ भन्ने संकेत दिइसकेको छ रातो क्यान्डलहरु देख्न पाइदैन किन भन्दा सबैको ओपनिङ रेन्ज चाहिँ अघिल्लो दिनको ओपन र क्लोजको मिडलबाट सुरु हुन्छ त्यो आधारमा हामीले सबै क्यान्डलहरु हरियो देख्छौं जसको कारणले गर्दा हामीले क्लियर भिजन पाउन सक्छौं कि मार्केट अब बढ्दै छ यो स्पिनिङ टपको सिग्नल आयो स्पिनिङ टपको सिग्नल पछाडी हामी जनरली मार्केट चाहिँ एउटा रिभर्स हुने संकेत अथवा इन्डिसिजनको संकेत दिएको हामी पाउन सक्छौं त्यसपछि जब बटममा यस्तो बन्छ भने र भोलिपल्ट कन्फर्मेसनको रूपमा यस्ता क्यान्डलहरु आए माथि ओपन भयो र ठूला ठूला ग्रीन क्यान्डल माथितिर स्याडो भएको आउन थाल्यो भने यसले हामीलाई अफ ट्रेन्डको संकेत दिने गर्दछ अथवा यसले चाहिँ करेक्सन सकिएको र मार्केट अब फेरि फर्कदै छ भन्ने संकेत गरेको पाउन सक्छौं यसको आधारमा हामी भन्न सक्छौं कि हाइकेनएसी क्यान्डलबाट हामीले क्लियरली बाई अथवा सेल को लागि पनि अप्सन्स चुज गर्न सक्ने रहछौं अथवा हामीलाई क्लियरली भिजन दिन सक्ने रहछ भन्ने कुरा देखाउन चाहन्छु र यहाँ पनि यदि हेर्नुहुन्छ भने एउटा स्पिनिङ टप जब बटममा आयो स्पिनिङ टप बन्यो त्यसपछि मार्केटमा ठूलो क्यान्डल बन्यो हामीले यो क्यान्डलमा पनि इन्ट्री गर्न सक्यौं र यो क्यान्डलबाट इन्ट्री गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ राम्रोसँग माथि गएको छ माथि गइसकेपछि रेड क्यान्डल सानो सानो क्यान्डलहरु बढ्न थाले भनेपछि साइडवेज मार्केट रहेछ भन्न बुझ्नु पर्यो यो लेभलमा पुगिसकेपछि तपाईले यो रेडमा एक्जिट भए पनि भयो यसमा एक्जिट भए पनि भयो हैन यसमा एक्जिट भए पनि भयो तपाईलाई साइडवेज मार्केट ठ्याक्कै साइडवेज बनाइदिएको छ जुन रेन्जमा एक्जिट हुन पनि सक्नुभयो यसरी हामीले आज समग्र रूपमा तपाईहरुलाई हाइकेनएसी क्यान्डलको बारेमा केही जानकारी दिने प्रयास गर्यौं र यस्तै जानकारीको लागि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ साथै हाम्रो च्यानललाई लाइक र शेयर पनि गर्नुपर्ने हुन्छ तपाईलाई मेरो भिडियो कस्तो लाग्यो यदि यसैगरी नै टेक्निकल एनालाइसिस गरेर आफैले टेक्निकल एनालाइसिस गरेर त शेयर बजारमा खरीद र बिक्री गर्न चाहनुहुन्छ भने तपाईहरुलाई हाम्रो बेसिक टेक्निकल एनालाइसिसको क्लासहरु पनि चलिरहेको छ पर्सी मंगलबारबाट भोलि मंगलबारबाट हामीले नयाँ क्लास सुरु गर्ने छौं र त्यो क्लासमा तपाईहरु सहभागी हुन सक्नुहुन्छ दिउँसो 3 बजेको क्लास हुनेछ र त्यो क्लासमा यदि चाहनुहुन्छ भने सहभागी हुन सक्नुहुनेछ भन्दै आजको मेरो प्रस्तुतिबाट म बिदा हुन चाहन्छु भोलि फेरि अर्को समसामयिक प्रस्तुति लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई हस्त नमस्ते